नमस्कार, फन एन्ड यममा यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज हामीले लिएर आएका छौँ स्पाइसी चिकन विङ्सको रेसिपी। यसलाई चाहिने सामग्रीहरू यो चिकन विङ्स, नुन, यो होममेड सस, गोलभेडा र खुर्सानी उसिनेर ग्राइन्ड गरेको हो, खुर्सानीको धुलो, केचप, मरिचको धुलो, मैदाको पिठो, भुटेर राखेको सेतो तिल, बिरे नुन र यो चाहिँ मसिनो गरी काटिएको लसुन। अब हामी यो बिरे नुन चाहिँ यो विङ्समा हाल्छौँ र यसलाई राम्ररी चलाउँछौँ। बिरे नुनले चाहिँ यो विङ्सलाई निकै स्वादिलो बनाउँछ। सबैतिर पुग्न चाहिँ एकदम जरुरी छ, त्यही भएर यसलाई राम्ररी चलाउँछौँ। अब यसमा हालिदिन्छौँ यो मरिचको धुलो। यसलाई पनि सबैतिर पुग्ने हिसाबले चलाउँछौँ, मोल्छौँ। र यो चिली पाउडर स्वाद अनुसार हाल्नुभए हुन्छ। यो चाहिँ यो पनि सबैतिर पुग्ने हिसाबले यसरी चलाउँछौँ। लसुनको टुक्रा, लसुनले चाहिँ यो विङ्सलाई टेस्टी बनाउँछ। यसरी मोल्छौँ। यसमा मैदाको पिठो एड गर्छौँ। यदि हजुरहरूसँग मैदाको पिठो छैन भने कर्नफ्लोर पनि युज गर्न सक्नुहुन्छ। चारैतर्फबाट यसलाई चलाउँछौँ र यसलाई 10 देखि 15 मिनटको लागि म्यारिनेट हुन छोडिदिन्छौँ। 30 मिनट भइसकेपछि अब हामीले तयार गरेको विङ्सलाई यो यसरी एयर फ्रायरमा राख्दैछौँ। यदि हजुरहरूसँग एयर फ्रायर छैन भने डिप फ्राई गर्न पनि सक्नुहुन्छ। अब यसलाई चाहिँ हामी 10 मिनटको टाइम सेट गरेर यसलाई राखिदिन्छौँ र 10 मिनटपछि हेर्दा हेर्नुहोस् यो विङ्स तयार भएको छ। अब हामी एउटा प्यान बसाउँछौँ र हामीले अघि तयार गरेर राखेको यो हट ससलाई एड गर्छौँ र यसमा केचप पनि एड गर्छौँ। यसलाई यो अलिक बाक्लो होस् भनेर निकै बेरसम्म चलाइरहन्छौँ। हजुरहरूले चाहिँ यसमा हनी पनि एड गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् यो मजाले उम्लिसक्यो र अब हामी यसमा यो विङ्स एड गर्दैछौँ। सबै विङ्स बनाएको विङ्सलाई यसरी राखिदिन्छौँ र चारैतर्फबाट यो सस यो विङ्समा भित्रसम्म जाओस् भनेर राम्ररी चलाउँछौँ। यसलाई चारैतर्फबाट यसरी चलाउँछौँ। यो यसको कलर पनि निकै राम्रो भएको छ। अब यो लगभग तयार हुन आँटेको छ। ल हेर्नुहोस् यो सबै हट ससहरू यो विङ्समा यस्तो राम्ररी बसेको छ। हाम्रो अब यो सर्भ गर्न रेडी भएको छ। अब यसलाई हामी माथिबाट थोरै यो अघि हामीले भुटेर राखेको सेतो तिललाई यसरी यसमा छरिदिन्छौँ। ल हेर्नुहोस् यो खानालाई तयार भएको छ र कलर पनि निकै राम्रो आएको छ। हजुरहरू पनि एकचोटि ट्राई गर्नुहोस् है। हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लाइक, सेयर, सब्सक्राइब गर्दै गर्नुहोला। नमस्कार।